हामीसँग तपाईको फाइल छ हामीसँग भ्रष्टाचारीहरुको फाइल छ हामीले के गर्ने भन्ने कुराको निर्किल गरेका छौ हामी त्यो अधिकारको एक सेकेन्ड पनि दुरुपयोग गर्न दिदैनौ त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौ तर हाम्रो समाज आत्तिएको छ हामीलाई आजै चाहिएको छ आज एउटा मान्छे मान्छेलाई कारबाही भयो भने भोलि बयान नहुँदै अर्कोको पनि सुन्न हामी आतुर छौ हामी फेसबुकमा हेर्छौ आज त यसलाई समाते भोलि कसलाई समाउला हामीलाई बडो आतुर छ हामीलाई मलाई नेपालको सदनमा पठाउनु भएको म सधैं आफ्ना मतदाताप्रति ऋणी रहनेछु र आफ्ना मतदाताप्रति मात्र होइन देशैभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले गत चुनावमा मात्र झन्डै 12 लाख जनताले हामीलाई आशा र भरोसाका साथ भोट दिएर पठाउनु भएको छ त्यो शक्ति हामीलाई प्रदान गर्नुभएको छ हामी त्यो शक्ति जनतालाई फिर्ता गर्नेछौँ ब्याज सहित फिर्ता गर्नेछौँ काम गरेर देखाउनेछौँ यी ठुला माछाहरूलाई पक्रने कार्य जारी छ पक्राउ हुन्छन् अहिले माछाहरू केही चिप्लिया छन् कोही कोही माछा चिप्लो हुन्छ पानीमा छौदा बित्ति पिचिन्छ कोही जाल हाल्ला बित्ति जाललाई पनि छलेर भाग्छ यो त विगतदेखि भाग्ने लुक्ने छिप्ने सेटिङ गर्ने मिलाउने परिस्थिति आएको हुनाले गृहमन्त्रीले त्यही के भन्दा यस्ता चाहिँ ठुला माछाहरू चाहिँ चिप्ले हातबाट चिप्लिएका बल्छी हान्दा बित्ति बल्छीबाट पनि भागेका माछालाई आकाश पाताल धरती जमिन होइन समुद्र जहाँ पनि अनुसन्धानको दायरा पक्राउ गरेर ल्याउँछौँ ढुक्क हुनुहोस् भनेर उहाँले प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ जनतालाई भन्नुभएको पनि छ हामी आशावादी छौँ र जिमी राई लगाएका सम्पूर्ण मान्छेहरू पक्राउ हुन्छन् नआत्तिनुहोस् काम गर्न दिनुहोस् पुलिसको पनि जादुको छडी होइन समय चाहिन्छ हरेक चाहिने इन्फर्मेसन कलेक्सनका कुराहरू अगाडि बढेका छन् अहिलेको सरकार लागिरहेको छ महराको चाहिँ स्वास्थ्य अवस्थाले गर्दा राज्यले चाहिँ उपचारको लागि अन्डर अनुसन्धानमा राखेको यसलाई धेरै चाहिँ हुटिट्याउ गरेर स्ट्यान्ड गर्नु राम्रो छोडेकै छैन अनुसन्धानमा जस्तै विनोद चौधरीले तपाईँले कस्तो कुरो बुझ्नु भने ए बाबै अनि महरा महरा भनेर उसको छोरो चाहिँ उमा छ ठिक छ कारवाही गर्ने कुरा उहाँले चाहिँ अडियोको कुराहरू सम्पर्कका कुराहरू संलग्नताको कुराहरू सुन लिएको कुरो दिएको कुरो कल डिसिजनको कुरो यावत कुरा अनुसन्धानमा भएको हुँदाले एउटा चाहिँ माओवादीको के अरे भन माओवादीको वरिष्ठ चाहिँ नेतासम्म पक्राउ गरेर अनुसन्धान जारी रहेको अवस्थामा सर जारी रहेको अवस्थामा तपाईँले चाहिँ के भन्छ छोरो होइन अन्डर इन्भेस्टिगेसन उपचारको लागि छोड्यो हाजिरी जमानीमा छोडेको हाजिरी जमानी भनेको अन्डर इन्भेस्टिगेसन हो भन्ने बुझ्नु पर्यो जनताले पनि त्यसै छोड्यो यो गर्यो त्यो गर्यो हातमा माछा माछा भ्याउँ त भएर ओभर स्ट्यान्ड गरेर चाहिँ बदनाम गर्ने कुरो भएन अनुसन्धानमा रहेको अवस्था छ कोहीलाई छोडेर जस्तै विनोद चौधरीलाई पनि छोडेको विनोद चौधरी त भागेर जाँदैन नि त विनोद चौधरी भागेर त जाँदैन किन भन्दा ऊ त होइन ठिक छ अरबपति हो उसको त्यत्रो प्रोपर्टी छ हजारौँ चाहिँ मान्छेले भनौँ जो रोजगार दिएको छ अब चाउचाउबाट चाहिँ चाउचाउबाट चाहिँ अब के चाउचाउ घर अनुसन्धान छ यो त सरकारी जग्गा अतिक्रमण भएको अवस्था छ अरुण चौधरी बसन्त चौधरी जस्तै बाँसबारी छालाको दस रोपनी जग्गा चाहिँ सरकारले चाहिँ फिर्ता लिएको अवस्था छ होइन के होइन के खैरो खन्ने भने खैरो चाहिँ म होइन उहाँले चाहिँ होइन उहाँले के भन्नु उहाँले के भन्नुभयो भने मेरो चरित्रको सर्टिफिकेट मैले पेस गर्न पर्दैन भन्नुभएको छ ठिक छ उहाँको चरित्रको सर्टिफिकेट ए धनी हुँदैमा अपराध गर्दैन भने कहाँ ग्यारेन्टी छ यार कस्तो कुरा गर्नु तपाईँले धनी हुँदैमा चाहिँ अपराध गर्दैन भन्नु मान्नुहोस् तपाईँले धनी हुँदै आज सुन्नुहोस् तपाईँलाई आर्थिक अनियमितता छ जग्गा अतिक्रमण भएका कुरा छन् ट्याक्स छलेका कुराहरू छन् ट्याक्स छल्नको लागि पार्टीमा गएर टिकट लिएको अवस्था छ यावत कुराहरूलाई हामी त विनोद चौधरीसँग त हाम्रो पूर्वाग्रह होइन नि तर राज्यले जब चाहिँ अलो ठडायो कानुनले देखायो भने त त्यहाँ अनुसन्धान त अन्ध हुँदैन त्यो हुनाले चाहिँ अनुसन्धानमा चाहिँ विनोद चौधरी नपर्ने सम्भावना छैन आरजी देउबा नपर्ने सम्भावना छैन अब चाहिँ मन्जु खान नपर्ने सम्भावना छैन अब तपाईँको चाहिँ सुन तस्करीमा सुन तस्करीमा केमा साथ दिए केमा दिए उनी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी
विज्ञापन त विज्ञापन त सात दिन हैन पुन वहाको चाउचाउ देखि लिएर त भन हजारौ आइटमहरु छन् अनि यहाँ डेभलप भन उत्पादन भएको छ त्यसलाई विज्ञापन दिएर प्रचार गर्नको लागि वहालाई त्यो त भन मिडियामा दिने विज्ञापन त सामान्य कुरा हो नि विज्ञापन दिदै मान्छे के सिरपेजै लगाइदिए भन्ने कुरा गर्नुहुन्छ यार के सहयोग सहयोग भन्नु न को केमा केमा कसरी सहयोग गरे भन्नु न पर्यो हावाभरा भन्नु छ तपाई केमा सहयोग गरे कसरी सहयोग गरे एउटा उद्योगपति हुँदैमा त अपराध अपराध गर्दैन भन्ने मिल्छ आज तपाईले थाहा छ कि छैन तपाई चाहिँ के भन्दाखेरि अमेरिकाको राष्ट्रपति हैन तपाईको चाहिँ के भन्दाखेरि पहिलाको सुनको चाहिँ तपाईको चाहिँ के भन्दा डोनाल्ड ट्रम्प सुनको चाहिँ हेलिकप्टर सुनको टोइलेट सुनको जहाज भएको मान्छेलाई त तपाईको चाहिँ यो चाहिँ फौजदारी अभियोगमा चाहिँ अहिले अनुसन्धान भइरहेछ अमेरिकामा हेर्नुस् के धनीलाई चाहिँ के अपराध लाग्दैन धनीलाई अपराध गर्दैन के कुरा गर्नु तपाईले यार के त ऊ मुमफली बेच्ने जुत्ता पालिस गर्नेमा लाग्छ नेपालको कानून दैवले जानुन अब मलाई चाहिँ सानाला ऐन भन्छन् सर नेपालको कानून दैवले जानुन हैन नेपालको कानून पशुपतिनाथले जानुन पनि थियो तर रहेको कुरा के भन्दा हरेक हरेक देशमा देशले एउटा युगमा एउटा युग पुरुष जन्माउँछ त्यो पुरुष जन्माएकोले रवि लामे छाने अब पहिला जे थियो त्यो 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 हुँदैन अब के हुन्छ पारदर्शी हुन्छ न्याय हुन्छ समानुपातिक न्याय हुन्छ जनता न्याय पाउँछ युवाहरू रोजगार पाउँछ बोल्ने अधिकार पाइन्छ मौलिक हक पाइन्छ भ्रष्टाचार गर्न पाउँदैन घुसखोरी गर्न पाउँदैन तस्करी गर्न पाउँदैन हरेक कुरा हरे न हजारौँ हेर्नु 50,000 जाने अहिलेको लिस्टमा 50,000 कर्मचारी नेता बिचौलिया व्यापारी तस्कर विगतमा लुटेका खाएका भन्सार राजस्व मालपत होइन जिल्ला प्रशासन कार्यालय सिडिओ सचिव मुख्य सचिव पूर्व चाहिँ आइजी हेर्नुहोस् एआइजी होइन तपाईँको चाहिँ मुख्य सचिव सहसचिव यावत कुरा गर्ने 50,991 जनाको लिस्ट निकालिसक्यो नेपालले चाहिँ विदेश अल अल आर एरेस्ट औ त्यो तिन सबैलाई कारवाही हुन्छ गृहमन्त्रीको काम त्यही दुई चारजना नाम चलेका धनी मानी अथवा राजनीतिमा लागेका नेता मन्त्री यस्तो मान्छेलाई समात्नु मात्र हो ए पहिला के हुन्थ्यो त्यति काम गरे मात्र पुग्यो पहिला के हुन्छ पहिला के हुन्थ्यो त्यति गरे भने सबै पहिला के पहिला पहिला के हुन्थ्यो यही यही पावर पाउँ सत्तालाई प्रयोग गरेर भन आफ्नो चाहिँ कुर्सीलाई पदलाई दुरुपयोग गरेर लुटे खाए देशलाई यस्तो अवस्था बनाए तपाईँ हाम्रो हाम्रो भविष्य बर्बाद पारे देशको अस्मिता बर्बाद पारे देशको चाहिँ 24 खरब भन विदेशी ऋणमा पारे होइन आज अहिले व्यापार घाटा तपाईँको छ भन्दाखेरि अहिले 18-19 खरब व्यापार घाटा छ देशमा विगतमा चाहिँ अब तपाईँको चाहिँ अपराध बलात्कार हत्या हिंसा गुन्डागर्दीको राजनीति अपराधमा राजनीति भएर यिनले लुटे खाए यो सम्पूर्ण जग जाहेर छ आज दाङमा चाहिँ 8 वर्षदेखि एउटा महिलाले आफ्नो श्रीमानको सम्बन्ध विच्छेद जा गर्न जाँदा त्यहाँको अदालतको चाहिँ अदालतको कर्मचारीले बलात्कार गरेको छ प्रहरीले चाहिँ निवेदन लिन मानेको थिएन प्रहरीले निवेदन किन्न लिने निवेदन न लिँदैमा त अपराधी हुँदैन त्यसैले नेपालमा रहेका 77 जिल्लाका प्रहरी प्रशासन तपाईँले बोल्नै दिनुहुन्न प्याच बिचमा बोलेपछि त बोलेको त यहाँ यहाँ गर्नुहुन्छ किन किन राजीनामा दिने केबाट राजीनामा दिने किन दिने के कारण लिने प्रमाण खै तर्क खै मुखले बोल्नु पाइन्छ हावादारी गएर पाइन्छ के पोखरा के को पोखरा हो नि तपाईँको ठाडो निवेदन भन्दा बित्तिकै के हुन्छ त्यो ठाडो निवेदन चाहिँ सम्पूर्ण अनुसन्धान सिद्धिसकेपछि देशको कार्यकारी प्रधानमन्त्रीले रवि लामिछाने कुनै पनि चाहिँ के भन्दा केसमा चाहिँ यो असहकारी केसमा चाहिँ संलग्न छैनन् भनेको छ भने अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ भने अर्को चाहिँ अब महान्यायाधी वक्ताले यो चाहिँ काण्डमा रविको संलग्नता छैन भनेर सबै कुरा क्लोज भएर गृहमन्त्री भएको अवस्थामा गगन थापाले आफ्नो बाख्रादेखि पनि बाख्रा चाहिँ करोडौँ जाने बाख्रा बाख्रा खाएँ मैले खाएँ गिदी पनि खाएँ टाउको पनि खाएँ खुट्टो पनि खाएँ भनेर चाहिँ उनी बाख्रा काण्ड तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ अब स्वास्थ्यमा चाहिँ करोडौँ घोटाला काण्ड सूचना विदेशीलाई बेचेको काण्डदेखि लिएर बिपी चाहिँ भनौँ प्रतिष्ठान धरानमा 15-15 करोड लिएर चाहिँ नियुक्ति गरेको कुरा भने अब असङ्ख्य अपराध गर्ने त्यहाँ काङ्ग्रेसका त सबै के हुन्छ देश बेच्छु हो सबै भ्रष्टाचारी हुन् त्यहाँ को बाँकी छ एमालेको त्यस्तै छ माओवादीका त्यस्तै छन् हरेक चाहिँ हरेक पार्टीको चाहिँ पदमा पुगेका व्यक्तिहरू सबै भ्रष्टाचार लुलुप्त छन् त्यसले आफू बच्नको लागि रविलाई के विरोध गर्ने किन सङ्घ किन खाने केबाट किन किन खाने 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 किन खाने गृह मन्त्रालय भनेको देशमा राज्यको सरकारको प्रत्याभूति छ 77 जिल्लामा रहेका सिडिओ जिल्ला प्रशासन कार्यालय र चाहिँ जिल्ला प्रहरी कार्यालय यावत कुरा चाहिँ प्रदेशदेखि लिएर केन्द्रदेखि स्थानीय तहसम्म सुरक्षाको अनुभूति गर्ने भ्रष्टाचारको अन्त्य गर्ने र घुसखोरी तस्करी भ्रष्टाचारी देशमा चाहिँ के भन्दा प्रधानमन्त्रीसम्मले पनि भ्रष्टाचार गरेका छ भने सिआइबीबाट परिचालन गरेर कारवाही गर्ने हेर किन गर्न सक्दैन भने निष्ठा हुनु पऱ्यो दायित्व हुनु पऱ्यो कर्तव्य हुनु पऱ्यो जिम्मेवारी हुनु पऱ्यो मैले केही गर
मरेर मर्छु भन्ने प्रतिज्ञा प्रतिमा प्रतिज्ञा हुनु पर्यो प्राण हुनु पर्यो आस्था हुनु पर्यो सिद्धान्त हुनु पर्यो विचार हुनु पर्यो देशको लागि मर्छु जनतालाई बचाउँछु आफू मरेर भ्रष्टाचारलाई खोरमा हाल्छु भन्ने खालको चाहिँ के भन्दा सोच हुनु पर्यो राजनीतिक निष्ठा र कर्तव्य र दायित्व र मुलुक र माटोप्रति जवाबदेही हुनु पर्यो देश किन बन्दैन बन्छ पार्टी कसरी चल्छ कस्तो पैसा كيفاش رابي باتي كين تلعب تقولي رابي مون برونت رابي غاستا مونت تقولي كين بشاي تقولي كين يرزانتا بنانرا استا بارزانيوني استا غراني دنبر سيدان تراني دنور قشا دغراني تي روكسي كاغراني تي مصر كاغراني تي مصر بات هاي قتل لالتي افو بيتير افو تيني بوكا بنرا ديكو بوكو راني تي دي اسمي ठगको पार्टीमा बस्दिन रवि लामछाने ठग्ने हो भन्ने जस्तो अभिव्यक्ति हैन सुन न किन भने के कारणले भने कले भन्न लगाइयो तिनीले भन्ने अधिकार कल दियो ठगको परिमाण परिभाषा खै प्रमाण खै तुत्रुप खै एउटा डीआईजी जस्तो मान्छेले आधिकारिक मान्छेले एउटा टिकट दिएर रवि लामछानेले टिकट दिएर बाह्रमा गएर उहाँले हार्नु हो रविको गल्ती हो पहिला चाहिँ चुनावमा लड्नुभयो सुशासन पार्टी पार्टीमा चाहिँ जनमत जफा त उहाँ गल्ती हो अहिले डिआई जस्तो मान्छेले एउटा टिभीको चाहिँ प्रस्तुत भनेर चिच्याइरहनु भएको छ त्यो उहाँको राम्रो पक्ष हो र उहाँले हामीसँग भन्नुभएको छ मैले चाहिँ के भन्दा 52 करोड मैले कमाएको छु भन्नुभएको छ 52 करोडको सम्पत्ति छान मिल्नुहुन्छ उहाँले नचाहिने गरेर बोल्दै हिँड्ने जिम्मेवार मान्छेले रवि कसरी ठग भयो आफ्नै पार्टीमा किन भन्ने किन भन्नु पर्छ सम्मान दिनु पर्यो सम्मान दिएर त सम्मान पाउनुहुन्छ किन चोर फटा भन्ने तपाईँलाई चोर फटा भन्ने अधिकार कसले दियो फिर्ता लिनुहोस् तपाईँलाई कारवाही हुन्छ नचाहिने त्यो कुरा बोल्नु भएको छ सम्मान छ अधिकारी बोल्नु तपाईँले सम्मान दिएर सम्मान पाउनुहुन्छ भने रमेश खरेलले अरूले किन भने मैले भने रविको प्रमाण उसले त भनिहाल्छ ठिक छ मलाई चाहिँ प्रमाण पुग्यो मलाई चाहिँ प्रमाणले दोषी गर्छ म नै कारवाहीमा जान तयार छु भन्नुभएको छ भने रवि चोर रे ठग रे भनेर चाहिँ रमेश खरेललाई भन्ने अधिकार कसले दियो उहाँलाई अधिकार गरिदियो उहाँले देशको लागि के गर्नु नाटक गर्ने आफ्नै पार्टीको सभापतिलाई बेग्यो भनौँ नि के भन्नु पर्यो नचाहिने कुरा गर्नु छ उहाँले 2-4 वर्ष अगाडि द लिडर कार्यक्रम चलाउँछु भनेर चलाए त चलाएन नि के चलाएन मान्छेको करोडौँ करोडौँ 3-4 वर्ष पैसा चलखेल गरे त हो नि करे गरे त ब्याज भनेको 100 रुपियाँ दियो उहाँले फिर्ता त्यो मलाई थाहा छैन त बिहार नेता बनाउन त केही चाहियो त बिल्डिङ दिन्छु भनेर आएको थिएन अरे बिल्डिङ ए बाबु त हो आयो ए आयो फटाइ नेता गफ दियो आयो 2-4 दिन द लिडर कार्यक्रम गर्छु भने व्यवस्था भयो भन्ने भन्छ द लिडर भनेको राम्रो कार्य हो देशमा राम्रो लिडर राम्रो लिडर नभएर देश बिग्रो यहाँ चाहिँ अपराधी भए भ्रष्टाचारी भए देशखोरी भए त्यहाँदेखि विदेशीका दलाल भए नमक हलाल भए देशको भाग्य र भविष्य निर्माण गर्न सकेन युवालाई विदेश पठाए यहाँको चाहिँ जनता र देशको सुरक्षा हुन सकेन त्यसैले म लिडर कार्यक्रमबाट नयाँ लिडर जन्माउँछु रविजी लाग्नुभयो अब यहाँ त एउटा लिडर बन्ने क्यापासिटी एउटा मान्छै भएन कार्यक्रम बन्द भयो 50,000 त्यो मान्छे लिडरै बन्ने मान्छे नहोस् के गर्नु हजार गएर के गर्ने भने हजारवटा स्याल गएर के गर्ने एउटा सिङ्गो कोही भएन हजारौँ रुपियाँ पैसा तिरेर 50,000 तिर्दा 4-5 करोड हुन्छ त्यो 3-4 वर्ष खेलाउँदा कति हुन्छ अन्त किन पैसा तिरे त किन तिरे पैसा कतिले त फिर्ता पाए कतिले पाएन त्यो त्यो उनीहरूको त्यो उनीहरूको पार्ट हो कि अरू त विशेष सन्दर्भमा जानुहोस् कि त्यो खतानी यो थियो त्यो अहिलेको देशका विगतलाई बोल्नुहोस् अब देशलाई बनाउनुपर्छ देश रहनुपर्छ भ्रष्टाचारीको अन्त हुनुपर्छ यिनलाई कठालो समात्नुपर्छ हो त वन द स्पट डेथ गोली हानेर इन्काउन्ट गरेर मार्नुपर्छ भन्ने कानुन संशोधन गर्छ अपराधीले देश खाए तपाईँ राम्रो भावकेर भविष्य खाए देश देश जस्तो भएन न्यायालय न्यायालय जस्तो भएन पुलिस पुलिस जस्तो भएन समाज समाज जस्तो भएन आजै त देशको चाहिँ यत्र तत्र सर्वत्र भ्रष्टाचार भयो देशका नदीनाला बिक्री भए राष्ट्रलाई चाहिँ दोहन गरे नेपालमा बेचे बलात्कार गर्दा विदेशीले गर्दा पनि हेरेर बसे एमसिएसओ घातक सम्झौता पास गरे यी देशद्रोही राष्ट्रघाती चोर ए रवि एमसिसी पार्दाखेरि अरे रवि एमसिसी पार्दाखेरि मन्त्री भएको थिएँ ताइन त्यो कुरा गर्नु चाहिँ बाहिर आवाज रविले किन उठाएन यसलाई चाहिँ के भन्दा त्यसलाई बुझेर जानेर जनताको हकमा मुलुकको हकमा गलत छ भने एमसिसी पास गर्नु हुँदैन भने बोलेको छ नचाहिने त्यो कुरा गर्नु तपाईँले उल्टो उल्टो रविले मात्रै खेल खन्नुहुन्छ एउटा केही गर्नु दिनुहोस् तपाईँ जस्तो पत्रकारहरूले च्याउट्याउ गर्ने कि अब चाहिँ देशलाई बनाउने विगतलाई छोड्नुहोस् विगतलाई बोल्नुहोस् विगतबाट पाठ सिक्नुहोस् वर्तमानको समीक्षा गर्नुहोस् देशलाई बनाउनुको लागि तपाईँ हामी सबै अगाडि बढ्नु उहाँको सोच्छ छवि कसरी भयो उहाँले एउटा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ होइन जाने जित होइन तपाईँलाई मैले के भन्छ किन खर्च गरे त जब खर्च गर्ने परिपाटी थियो उहाँले किन खर्च गर्नु भएन त उहाँको विषय हो नि
उहाँले स्वयं भन्नुभएको छ म चाहिँ सिपाहीमा जागिर खाएर डिआई छौँ भने म सुशासन पार्टीको पनि को चाहिँ अध्यक्ष भयो उहाँले चाहिँ मैले चाहिँ आमा नेपाल सचेत नेपालीको आमा चिन्ह लिएर चाहिँ भोट उठ्नुभयो काठमाडौँमा उहाँ हार्नुभयो फेरि चाहिँ अब के भन्दा चाँडै उहाँलाई महत्त्वकाङ्क्षी भनेर देशको लिड गर्नको लागि म जस्तो राष्ट्रभक्त देशभक्त मान्छे कोही छैन भनेर उहाँले भन्नु उहाँलाई शुभकामना छ अग्रज हो मैले मान्छु तथापि उहाँले 52 करोड सुन्नुहोस् 52 करोड एउटा मिडियामा उहाँले चाहिँ नि 52 करोडको प्रपर्टी मसँग छ भन्नु तलब कति हुन्छ थाहा छ तपाईँ हावा सिपाही तलब कति हुन्छ हो 20 तपाईँको त्यो गर्दै जानु तलबले चाहिँ 52 करोड हुन्छ तपाईँले आफूले आफ्नै अरू मलाई केही पनि चाहन्न मैले बुझाएको भने उहाँलाई सम्मान छ अग्रज हो भनेर भन्न चाहन्न उहाँलाई रविले सम्मान गरेर टिकट दिएर उहाँले हार्नु उहाँको विषय हो अहिले आएर पार्टीकै सदस्य भएर अहिले चाहिँ रविलाई ठग भनेर यो खालको चाहिँ मिडियामा जुन प्रचार गर्नुहुन्छ अहिलेसम्म उहाँले पाएको सम्मान इज्जत प्रतिष्ठालाई उहाँले गुमाउनु अब रविको चाहिँ विरुद्ध गर्ने चाहिँ रमेश खरेलजीलाई जनताले कसरी चाहिँ हेर्छन् उहाँले उहाँको उहाँ जनताको प्रतिक्रिया विषय उहाँलाई किन अब त के मिल्ने भने मिल्ने त कोही सिद्धि मिल्ने त पहिले मिल्नु पर्थ्यो उहाँ विज्ञता थियो क्षमता थियो योग्यता थियो उहाँ विज्ञ भएर राष्ट्रिय चाहिँ स्वतन्त्र पार्टीमा गएर गृह मन्त्रालयमा गएर प्रशासन आफूले जानेको चाहिँ अनुभव ज्ञान क्षमतालाई गएर रविलाई साथ दिनु पर्दैमा अहिले रविलाई चाहिँ लाभ दिएर चाहिँ ठग भनेर चाहिँ जुन एउटा बदनाम गर्नुभएको छ के मिल्ने कुरा भाइ फुटेको भाइ लुटे पार्टीले कार्यवाही गरिसक्यो उहाँ चुप निलम्बन अब त अब ताइन त के लियो न पद छ न प्रतिष्ठा छ न के उहाँले त 6 सहित मलाई केन्द्रीय सदस्य बनाइदिएर बार्गेन गर्नुभएको थियो रविले दिएनन् त्यहाँ छोड्नु पऱ्यो अहिले तुतुमाउ भयो तुतुमाउले असर रविलाई परेन उहाँलाई घाटा भयो उहाँलाई जुन सम्मान जनताले गरेको थियो उहाँ पनि अवसरवादी चरित्रको एउटा नायकी रहेछ भन्ने कुरो उहाँले देखाउनु उहाँको उहाँको सम्बन्धमा थप कुरा नगर्नुहोस् अरू कुरा गर्नुहोस् रवि भने तपाईँले बुझ्नुहुन्छ रवि भनेको चाहिँ के भन्दाखेरि तपाईँले हामी चाहिँ त प्रधानमन्त्री गृहमन्त्री भए त्यो भयो भनेर हामी चाहिँ नाटक गर्ने मान्छे होइन सुरुदेखि ल्याएर चाहिँ तपाईँले चाहिँ के भन्ने एकै सेकेन्ड तपाईँले हेर्नुहोस् ल नि एकछिन देखि सुन न हत्याराको सरकार चाहिँदैन भन्नु भएको छ तपाईँले त्यहाँ होइन अझ त्यही सरकार छ त किन यसको उत्तर दिनु न भन्न खोजेको मतलब के भन्दा रविलाई हजारौँ जनताले 5-6 वर्ष पहिलादेखि नै उसलाई न्यायको लागि चाहिँ जनता नै निर्णायक चाहिँ न्यायाधीश भएर देखेको मैले एउटा दृष्टान्त दिएको हो कि यसमा हत्याराको छ त होइन हत्याराको त्यो बेलाको त हत्यारी सरकार हो बदमाश त विदेशी सरकार हो दलाल हो त्यो बेलाको सरकार भने अहिले कहाँ सरकार त्यो बेला त देउबाको सरकार थियो नि त तपाईँ कस्तो कुरो बुझ्नु तपाईँ के ए देउबा त राष्ट्रघाती देशद्रोही यो देशलाई पटक पटक चाहिँ विसर्जन गर्नको लागि देशका नदीनाला बेच्नको लागि पटक पटक चाहिँ सत्तामा गएर देशको चाहिँ यो अर्थतन्त्रलाई धाराशाही बनाउने चाहिँ को भन्दा नेपाली काङ्ग्रेस हो कस्तो
पूर्व सम्मानित चाहिँ के भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्नो निष्ठा कर्तव्यलाई छोडेर टिग्रमबाजी नगरीकन सत्ता गठबन्धन नभत्काइकन अहिले रवि जस्ता युवाहरूलाई साथमा लिएर अगाडि बसेर देशको विकृति विसंगति अन्याय अत्याचार भ्रष्टाचार विभेद अकुर सम्पत्ति भन देश बेच्ने यावत कुराहरूलाई चाहिँ के भन्दा निष्पक्ष निर्भीक भएर नेपाल परेलाई अधिकार सम्पन्न बनाएर अगाडि बढ्नको लागि सबैले आवाज दिनु नै जहिलेको चाहिँ मूल आवश्यकता हो. विगतलाई नकटाउ, अब देशलाई कसरी बचाऊ र हामी कसरी बचाऊ भन्ने चाहिँ एउटा राष्ट्रिय जिम्मेवारी सहित सम्पूर्ण नागरिकले एउटा के भन्दा निष्ठा सहित अगाडि बढ्नु र अहिले रविलाई साथ दिनु बाहेक अन्य विकल्प नभएको यो भूधरातलीय राजनीतिक परिस्थिति हो भन्ने हाम्रो ठम्माइ रहिआएको छ. हेर्नुहोस् ल, धन्यवाद तपाईँलाई. तपाईँको जय होस्, तपाईँको रविको जय होस्, सबैको जय होस्, देशको जय होस्, सबैले चाहिँ राम्रो होस्, सबै सुखी हुन्, शान्ति हुन्. यो चाहिँ के भन फागुन चाहिँ यो फागु पूर्णिमाको सबैमा चाहिँ सुस्वास्थ्य दीर्घायु समृद्धि सुख शान्तिको लागि शुभकामना समेत चाहिँ व्यक्त गर्न चाहन्छु. देश तथा विदेशमा रहेका सम्पूर्ण मान्यजनमा यहाँहरूकै मिडियाद्वारा होइन होली चाहिँ पूर्णिमाको पर्वको मङ्गलमय शुभकामना फलोस फुलोस सुख शान्ति सुख शान्तिको शुभेच्छा सहित शुभकामना व्यक्त गर्न चाहन्छु. सबैले हाम्रो पर्व त सबैले साक्षात्कार गरेका छ, होइन मानौँ या नमानौँ तर शुभकामना हामीले दिन्छौँ. होइन सबैले दिनुपर्छ, सबैले ग्रहण गर्नुपर्छ. किन भन्दा मान्छेहरूको उत्पत्ति बाँदरबाट भएको कारण भन्ने हामीले किताबमा पढेको छौँ नि. बाँदरबाट भएको कारण मान्छेलाई कोहीलाई कालो बाँदर, कोहीलाई रातो बाँदर, होइन यो के हुन्छ भन्दा सप्तरङ्गी इन्द्रणीको सप्तरङ्गीले प्रकृतिको सुन्दरतालाई चाहिँ के भन्दा चाहिँ भने एउटा सिँगारेको हुन्छ. त्यसै गरी के भन्दा यो होली पूर्णिमामा यसमा के छ भन्दा होलीका दहनको कुराहरू आउँछन्. उनले चाहिँ आफ्नो भाइलाई बचाउनको लागि अपराध राक्षसहरूबाट उन्मुक्ति दिनको लागि भाइ र भाइको भाइ र बहिनीको प्रेमको चाहिँ उजागर गरेको र सत्यमाथि के भन्दाखेरि सत्यमाथि विजय गरेको अवस्था हो. होइन होइन हाम्रा होइन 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 हाम्रा होइन हाम्रा हाम्रा सुन्नुहोस् न, हाम्रा पुर्खाहरूले चाहिँ के त भन्दाखेरि बाँदरको बाट चाहिँ आएको दृष्टान्त छ मनुस्मृतिमा. सुन्नु सुन्नु, दृष्टान्त छ वेदमा, दुष्टिदृन्ता छ तपाईँको चाहिँ के भन्दाखेरि अब मनुस्मृतिमा दृष्टान्त छ. यसको दृष्टान्तले गर्दा तपाईँ 3-4 घन्टा लाग्छ. त्यसैले जे होस् रङ्गीन माया पर्वले सबैलाई ह्याप्पी होली भन्ने गालादेखिबाट तल छातीसम्म सुमसुमाउने गर्छन् नि ठाउँमा धेरै अझ खैरो खैरिनेहरूलाई. यो चाहिँ के लाग्छ तपाईँलाई? होइन यो सुमसुमाउने भन्ने कुरा के छ भन्दा आफ्नो इच्छाको कुराहरू हुन्. अहिले एक अर्कामा चाहिँ मतलब के अरे शुभकामना साट्ने चाहिँ एउटा चाहिँ यो चाहिँ पर्वले चाहिँ हाम्रो सुस्वास्थ्य दीर्घायु समुन्नति परिवारिक सद्भाव र देशको उन्नति प्रगति भ्रष्टाचारको अन्तर चाहिँ अपराध कर्मी राक्षसहरूमाथिको चाहिँ विजय र सत्यको चाहिँ प्राण प्रतिष्ठा होस् भनेर यसलाई परापूर्वकालदेखि मानिआएको हो. सुमसुमाउँदा केही फरक परेन कानुनबाट छुट? होइन तपाईँको नियत हेर्नु, यस तपाईँको कुराहरू के हुन्छ
हाजिरी जवानीमा छोड्नुको अर्थ के हुन्छ उहाँले आठवटा दवाई खाएको अवस्था चाहिँ एकभन्दा बियोस भएको अवस्था भोलि त्यहाँ ज्यान गयो भने राज्यले के भन्दा कानून रूपमा निर्मम भएर चाहिँ कडा कारबाही गर्नुपर्छ भन्ने उसको सुरक्षा पनि गर्नुपर्छ उहाँलाई दवाई खाएर सिरियस भएको अवस्थामा हाजिरी जवानीमा अनुसन्धानकै क्रममा छोडेको अवस्था हो उहाँले उन्मुक्ति पाउनु भएको छैन उहाँको चाहिँ सिरियसनेस मान्छे पहिला बाँच्नु पाउनु बाँचेन उहाँले गरेका कुकर्म सुकर्मका चाहिँ बयान गर्नु चाहिँ अन्तर्गत अन्डर इन्भेस्टिगेसनमा हो त्यो न राज्यले चाहिँ अपराधको अपराधलाई अपराध अनुसारको कारबाही सजाय जेल तोक्ने एउटा पाटो छ भने त मर्नु दिन त भएन अहिले अनुसन्धानमै क्रममा हाजिरी जवानी छोड्या हो के हो हाजिरी जवानीमा छोड्या हो फेरि उहाँमाथि हाजिर हुन जानुपर्ने उहाँको अनुसन्धान हुने हो तारिकमा छोडे जस्तो अनुसन्धानबाट उहाँ सफाइ पाएर महराजी चाहिँ सुनकाण्डमा चाहिँ एकदम निष्कलङ्कित हुनुहुन्छ भनेर छोडे होइन उहाँको आठवटा होइन आएन भने ठिकै जबरजस्ती कसरी हाल्नुहुन्छ त प्रमाणले पुग्दैन ल कलले उहाँ छोडिदियो त मेरो मान्छे हो के कसो आज छोडिदियो भने फोनको मात्रै चाहिँ उहाँ डिटेल छ भने त अब काँड तपाईँको त महराको घरमा गएर 10 किलो सुन बरामद गरेर गर्नु त भने यो कारवाही भएन कारवाही त भएको छ मान्छेको जीवनलाई पनि त हेर्नु पर्यो राज्य निर्मम पनि हुनुपर्छ राज्यले करुणामय जनताको चाहिँ अपराधीको हकले पनि बाँच्ने अधिकार दिनुपर्छ जीवी राईलाई पनि समात्छु भन्ने होइन
तीन त्रिलोक तीन त्रिलोक चौध भवन आकाश पाताल हैन मनम समुद्र पार वार विश्व जहाँ रहे पनि होली भनेको हिन्दी भाषामा हो ठीक छ होली भने पनि पर्व भने पनि ह्याप्पी होली पनि भने होलीको शुभकामना भने पनि देश तथा विदेशमा रहनु भएका बुवा आमा दाजुभाइ दिदीबहिनी हजुरआमा र विशेष गरी चाहिँ नि संचार जगत तपाईको टिम लगायत सबैमा सबैमा चाहिँ के भन्दा सापस खेलेर यो सुन्न पहिला शुभकामना दिन त दिनुस् सब